एकैछिन ऊ लाइन साइन गयो भने चाहिँ एकैछिनमा आइहाल्छ है, त्यो चाहिँ माइन्ड इट, त्यही भागिन आला। अनि यो चाहिँ भनिहालौँ पहिला होइन, क्वेसन सुरु गर्नुभन्दा पहिला अगाडि पोइन्टर अफ के भनेको होला यो चाहिँ, मिनिमम नम्बर अफ कोलिनियर भेक्टर्स गिभिङ रिजल्टेन्ट 0 इज 2 भनेको छ होइन। मानौँ कोलिनियर भनेको कस्तो चिज रे, जुन एउटै लाइनमा पर्छ। मानौँ तिमीहरूलाई होइन 3टा पोइन्ट दियो, त्यसलाई कोलिनियर सो गर भनेर सोध्यो भने के गर्ने तिमीहरूले? कुनै पनि 2टा पोइन्टको स्लोप निकाल्ने अनि फेरि अर्को 2टा पोइन्टको स्लोप निकाल्ने, स्लोप म्याच गराउने। किनकि तिनीहरू 2टा भनेको कोलिनियर भनेको एउटै लाइनमा पर्नुपर्छ। एउटै लाइनमा परेपछि कमसेकम तिनीहरूको स्लोप त बराबर हुनु पऱ्यो नि त। हो, त्यही हो कोलिनियर भनेको, एउटै लाइनमा पर्छ भन्न खोजेको मतलब। मानव यताबाट 10 न्युटन फोर्स लगायो, यताबाट 10 न्युटन फोर्स लगायो भनेपछि कतिवटा नम्बर अफ मिनिमम नम्बर कतिवटा रहेछ त? 2टा कोलिनियर भेक्टरको सम चाहिँ 0 हुँदो रहेछ, राइट? अब नन कोलिनियर भयो। अब ल है त, नन कोलिनियर नि भनेन, कोलिनियर भेक्टर नै भनेको छ, अनइक्वल म्याग्निट्युड भनेको छ। मानव अब यो केस चाहिँ एउटा भयो होइन। अब के भयो, यताबाट 10 न्युटन लगाइयो भने अब यताबाट पनि 10 न्युटन लगाउन पाइएन कि यो कन्डिसनमा चाहिँ 10 न्युटन लगाउन पाइएन, किनकि यहाँ अफ अनइक्वल म्याग्निट्युड भन्न हामीले थपियो भने कमसेकम अब 10 न्युटन लगाउन पाइएन, 10 भन्दा अरू जे पनि लगाउन पाइयो भनेको। मानव अब 5 र 6 लगाइयो, यताबाट 10 लगाइयो, सजिया त यसको रिजल्ट नै यताबाट पास हुन्छ भने यहाँ दुइटाको सम 0 हुन्छ नि। हो, त्यही भनेको नन कोलिनियर भेक्टर भन्न खोजेको, कोलिनियर भेक्टर्स अफ अनइक्वल म्याग्निट्युड भनेको चाहिँ त्यही होइन। अब कोप्लेनर भेक्टर भनेको कस्तो, जुन एउटै प्लेनमा लाई गर्छ, त्यसको पनि मिनिमम चाहिँ फ्री हुन्छ होइन, भेक्टरबाट त्यो डिटर्मिनेन्टबाट पनि निकाल्न सकिन्छ होइन। अनि एउटा म साइट हेरेको थिएँ होइन, साइटमा क्वेसनहरू के पनि रहेछ भन्नु त, म्याथमेटिक्सको क्वेसन पनि रहेछ भेक्टरमा होइन। अब के छ भन्नुपर्दा त ए डट बी भनेको चाहिँ हाम्रो म्याग्निट्युड अफ ए इन्टु प्रोजेक्सन अफ बी भेक्टर अन ए अर बी भेक्टर इन्टु प्रोजेक्सन अफ ए भेक्टर अन बी भेक्टर पनि हुन्छ होइन। अनि ए क्रस बीले चाहिँ के दिन्छ त, हाम्रो ए क्रस बीको म्याग्निट्युड है, फेरि ए क्रस बी मात्रै होइन, ए क्रस बीको म्याग्निट्युडले हामीलाई के दिन्छ त, एरिया अफ द प्यारालोग्राम दिन्छ। अब एरिया अफ प्याराग्राम गर्दा 1/2 लेखिन्छ होइन, होइन ए क्रस बी नै लेखिन्छ होइन। ए क्रस बी भनेको 2 एडजेसेन्ट साइडको चाहिँ हाम्रो भेक्टर हुन्छ होइन। त्यो पनि क्वेसन चाहिँ त्यही भएर भनिदिएको, त्यो त म्याथमेटिक्समा पनि डिल हुन्छ त्यो चाहिँ होइन। ल अब त्यो नन कोप्लेनर भनेको कस्तो त भनेको एउटै प्लेनमा लाई गर्दैन। मानम एउटा क्युबोइड छ होइन, जस्तो जस्तै छ होइन, यो एउटा प्लेन भयो, यो अर्को प्लेन भयो, यहाँ 2टा प्लेनमा लाई गर्छ भने यो हाम्रो फिजिकल्ली देखाउन भेक्टर के भन्छ नि, डायग्रामबाट चाहिँ देखाउन मिल्दैन होइन। तर मिनिमम नम्बर चाहिँ नन कोप्लेनर भनेको चाहिँ जुन यो प्लेनमा लाई गर्छ नि, अर्को चाहिँ यो प्लेनमा लाई गर्छ भने त्यसको चाहिँ 4 हुन्छ है। मलाई त्यो सम्झिराख, यो चाहिँ उसमा के अरे डायमेट्रिकल्ली चाहिँ देखाउन मिल्दैन, सम्झिराख। अलिअलि घोप्नु पनि पर्छ केही न केही, सबै बुझेर मात्रै पनि हुँदैन। ठिक छ, यहाँसम्म क्वेसन गरौँ है त। त्यो त केही नोट्सहरू थियो होइन, कुन पोइन्ट भन्ने विशाल? यो चाहिँ फिगरको पाराले चाहिँ देखाउन मिल्दैन। नन कोप्लेनर भनेको चाहिँ 2टा प्लेन, 2टा छुट्टै, यो एउटा प्लेन भयो होइन, यो अगाडिको फेस एउटा प्लेन भयो, यो पछाडिको यो माथि टप फेस भयो, यो साइड फेस भयो, फ्रन्ट फेस भयो। यसरी देखाउन मिल्दैन कि, यसलाई चाहिँ 3D मा पनि मोडलिङ गर्न मिल्दैन कि। कुन पोइन्ट चाहिँ भन्ने विशाल? लास्ट यो नन कोप्लेनर भेक्टर भनेको नि नन कोप्लेनर भेक्टर भनेको त्यस्ता भेक्टरहरू जुन चाहिँ एउटै प्लेनमा लाई गर्दैन। नन कोप्लेनर भनेको भनेको सँगै, कपाल भन्छ नि, कपाल भनेको बुढाबुढीलाई भनेको जस्तै, कोप्लेनर भनेको एउटै प्लेनमा लाई गर्नेलाई। भनेपछि अगाडि नन थप्यो भने चाहिँ एउटै प्लेनमा लाई नगर्ने। यो फ्रन्ट फेस भएको एउटा प्लेन भयो होइन, टप फेस भनेको अर्को प्लेन भयो भनेपछि एउटा भेक्टर कुनै पनि यसरी लाई गरेको छ, अर्को भेक्टर यसरी लाई गरेको छ भनेपछि यहाँ अब यस्ता 4वटा भेक्टर भयो भने मात्रै यसको सम चाहिँ 0 आउँछ क्या। त्यो एउटा लामो इक्जाम्पल लिन सकिन्छ होइन, तर त्यो बहुत लामो हुन्छ कि हिसाब गर्दाखेरि चाहिँ, त्यही भएर पनि मैले इक्जाम्पल नराखेको।
मतलब चारवटा भेक्टर चाहिँ अब यो चारवटा प्लेनमा लाई गर्ने चाहिँ चारवटा भेक्टर हिसाब दिने अनि त्यसरी पनि गर्न सकिन्छ गरौँ चाहिँ ठिक छ क्वेसन सुरु गरौँ है गर्छौ त कि मै गरौँ ट्राई गर्छौ कि सबैले मैले तिमीहरूलाई गर भनेको थिएँ नि उता ग्रुपमा के अरे डिस्कर्डमा लिङ्क मैले पहिल्यै हालिदिएको थिएँ पुरै साइड साइड होइन कति गऱ्यो अल्छी मानेर गरिएन कि के छ कुरा गर्न पर्छ है तिमीहरूले आफै जति प्र्याक्टिस गर्छौ त्यति नै तिमीहरूले जान्छौ धेरै बिकिडी हो मै कन्फ्युज भयो त फेरि के हो नि त अब बिकिडी मलाई किन बीवाला फिलिङ आइरहेको छैन मानम लेन्थ अफ द सेकेन्ड ह्यान्ड किन वाच इज 1 सेन्टिमिटर थियो होइन अब फिजिक्सको काम त केही छैन के अरे सबैले थाहा छ बिचरा बगिरहेको फ्लुइडलाई पनि पुरा भिस्कोसिटी निकालेर बस्ने काम हाम्रो आनन्दले बगिरहेको फ्लुइड हो नि त हुन त अब आनन्दले हिँडिरहेको घडीलाई पनि हामीले किन दुःख गर्नु तै पनि हिसाब गर्नुपर्ने अवस्था छ यहाँ तपाईँ गरिदिउँ अब क्वेसन सोधेको क्वेसन चाहिँ मानम हो यहाँ छ एउटा होइन 15 सेकेन्ड भनेपछि कति हो त यो 15 सेकेन्ड घुमेपछि यो त यो 12 छ नि यो 3मा आउँथ्यो यताबाट मानम यो कन्डिसनमा भेलोसिटी यताबाट डिरेक्टेड छ भने V1 भेक्टर यो कन्डिसनमा कता हुन्छ त भेलोसिटी हाम्रो यतापट्टि डिरेक्टेड हुन्छ V2 भेक्टर अब V1 र V2 भेक्टरको म्याग्निट्युड चाहिँ सेम हुन्छ किनकि कुनै एक्सिलरेसन दिएको छैन हामीले अब रोटेसनल डाइनामिक्स पढिहालिन्छ रोटेसनल डाइनामिक्स भन्दा सर्कुलर मोसन पनि पढिन्छ हामीले युनिफर्म सर्कुलर मोसन र नन युनिफर्म सर्कुलर मोसन भन्ने हुन्छ होइन त्यहाँ सबै डिल गरिन्छ हामीले आनन्दले मजाले भनेपछि त्यसको म्याग्निट्युड चाहिँ चेन्ज भएको छैन भनेपछि V2को म्याग्निट्युड र V1को म्याग्निट्युड बराबर छ मानौँ त्यसलाई V मानौँ एकछिनको लागि होइन अब हाम्रो के भनेको छ त भन्नुपर्दा द लेन्थ अफ द सेकेन्ड ह्यान्ड अफ वाच भनेको छ द चेन्ज इन भेलोसिटी अफ द टिप भनेको छ होइन यो टिपको चाहिँ जुन चुच्चो हुन्छ नि यहाँ यसको चेन्ज इन भेलोसिटीको चाहिँ कति छ भनेको भनेको मतलब V1 भेक्टर माइनस V2 भेक्टर को म्याग्निट्युड कति छ भनेर सोधेको अब यस्तो हेर त एङ्गल कति छ यिनीहरू दुईटाको बिचको 90 डिग्री 90 डिग्री भएपछि यसको म्याग्निट्युड कति हुन्छ अरे A स्क्वायर प्लस B स्क्वायर प्लस 2AB माइनस 2AB 2V1 V2 इन्टु कस थीटा कस 90 V1 V2 टर्म काटियो भनेपछि V1 स्क्वायर प्लस V2 स्क्वायर आउने भयो दुईटाको म्याग्निट्युड बराबर छ भनेको 2V1 स्क्वायर आउने भयो भनेपछि 2V1लाई मैले V मानेको छु 2V स्क्वायर बुझिन्छ नि फेरि म सिधै गर्न चलाउँछ क्या मलाई त धेरै दुःख गर्न मन लाग्दैन मलाई क्यालकुलेसनमा ठिक छ है इजिकल टु √2 टाइम्स भेलोसिटी भनेको कि अब यो रुट अन्डर हटाउँदाखेरि भेलोसिटी मात्रै आउँछ भेलोसिटी भनेको के त ओमेगा आर ओमेगा भनेको 2 पाई बाई टाइम टेकन टोटल यसको कति 60 एक्जाममा भने यसरी फ्याट हिसाब गर्नु अब ओमेगा इन्टु आर थियो आर भनेको कति छ त यहाँ 1 सेन्टिमिटर रेडियस दिइरहेको छ यो रेडियस भनेपछि 2/60 गर्दाखेरि 30 √2/30 गर्दाखेरि 15√2 आन्सर इज द बी ठिक भयो कि बेठिक भयो ठिक है त अर्कोमा गएँ त म कसैले नबुझेछ भने सोध्ने है यो झ्यापे एक मिनट देखाएछ एकचोटि फेरि कुन कुन चाहिँ कहाँनिर चाहिँ फेरि के बुझ्यौ फर्मुलाबाट ल होइन अब V1 माइनस V2 को हाम्रो फर्मुला के अरे मोडुलसको रुट अन्डर V1 स्क्वायर प्लस V2 स्क्वायर माइनस 2V1 इन्टु V2 इन्टु कस थीटा हो कस थीटा भनेको यहाँ कस 90 छ भनेपछि माइनस 2V1 इन्टु V2 वाला क्रम चाहिँ काटियो होइन जिरो भयो नि त्यो चाहिँ होइन भनेपछि यहाँ चाहिँ के आउँछ त V1 15 सेकेन्ड भनेको भर्खर काम त लाग्यो नि 15 सेकेन्डमा चाहिँ जम्मै यहाँबाट यो 15 सेकेन्ड घुमेपछि पो यता पुग्यो त नि यो एङ्गल डिटरमाइन त 15 सेकेन्डले गरेर आएको छ यहाँ त होइन र यो यहाँ छ नि 15 सेकेन्ड मुभ गर्दाखेरि कति जान्छ यहाँ त जान्छ होइन र V1 स्क्वायर प्लस V2 स्क्वायर हो अब हाम्रो भेलोसिटी कति पनि चेन्ज नभएको कारणले V1 स्क्वायर प्लस V2 स्क्वायर भनेको कति हुन्छ त यो V1 र V2 लाई मैले बराबर गरेर V लेखाएको छु कि किनकि हाम्रो भेलोसिटीको म्याग्निट्युड चाहिँ सेम छ ठिक छ सागर सागर भने मेरो रुममेटको नाम पनि नाम हो कि त्यही भएर होस्टेलको रुममेट अनि सँगै क्लासमा 2 पाई/60 भनेको भेलोसिटी √2 टाइम्स भेलोसिटी हो
√2 टाइम्स भेलोसिटी हो नि, भेलोसिटी भने के हो त ओमेगा आर होइन। अब यो रोटेसन डाइनामिक्सको पुरा अगाडि अगाडि कन्सेप्टमा आयो क्या, त्यही भएर पनि होला नबुझेको। भेलोसिटी चाहिँ ओमेगा आर हो नि त, एउटा सिम्पल के बारका एआरका छको सम्झिँदाखेरि नि ओमेगा भनेको के त 2 पाई बाई टोटल टाइम। टोटल टाइम भनेको छ यो क्लकमा टोटल टाइम कति हुन्छ त 60 सेकेन्ड हुन्छ। यहाँ सेकेन्डको हिसाब भइरहेको छ, ठिक छ। सेकेन्ड ह्यान्ड भनेको छ नि त, यहाँ सेकेन्ड ह्यान्डको टाइम पिरियड कति हुन्छ त नि 60 सेकेन्ड हुँदैन। अब यहाँ मिनट ह्यान्ड भनेको कति हुन्छ त 60 × 60 हुन्छ टाइम टेकन। बुझ्यो ल, ठिक छ, सबैले बुझ्यो नि होइन। त्यसो त डी भएन। अब फेरि डी भने के त, फेरि डी भने के त डी भने के होइन र 2/60 काट्दाखेरि 30 आउँछ होइन। अब 30 भनेको 15 × 2 15√2 ठिकै त लेखाएको छु त, π√2/30। हुन्छ हुन्छ, दुइटै हुन्छ। मैले एन्सर लेख्दाखेरि मिस्टेक गरेको छु, केही भएन। बोथ बिहाइन्ड डी, ठिकै छ। टाइपिङ गर्दाखेरि मिस्टेक भएको, यहाँ 60 लेखिदिनु पर्ने। ल ठिकै छ, बोथ बिहाइन्ड डी दुइटै हुन्छ एन्सर त। π√2/30 पनि हुन्छ नि त हुन त, ठिकै छ। माइ लेख्दै सरी फर द्याट होइन। अनि थ्याङ्क यू। अब अरू चाहिँ बुझ्यो कि बुझेन? अरू चाहिँ हिसाब गर्न बुझ्यो कि बुझिएन? डी पनि आउँछ है। मैले अर्को क्वेसनमा जम्प गरेँ, केही छ भने सोध। ल ल, यो क्वेसन गरेर 2 नम्बर क्वेसन गरेँ, यो 3 नम्बरको नहेर। यसले म्याग्निट्युड निकाल्न सिकायो, यसले डिरेक्सन निकाल्न सिका होइन। अरूमा केही पनि गर्नुपर्ने अवस्थै छैन। 20 सेकेन्ड भयो भने माने यो टोटल होइन। अब टोटल हाम्रो 60 सेकेन्ड भनेको कति डिग्री त 360 डिग्री हुन्छ होइन। 60 सेकेन्ड भनेको 360 डिग्री हुन्छ भने 20 सेकेन्ड भनेको कति हुन्छ त? थीटा डिग्री हुन्छ। त्यही रेट। यो 2 नम्बरको क्वेसनलाई चाहिँ इरिटेट छ है बुझ्यो चाहिँ, यति पर्सेन्टको लागि चाहिँ यो कसरी गर्ने भन्नुपर्दा चाहिँ अर्को मेथड मैले भन्दा पहिला के भन्छु भन्नुपर्दा चाहिँ एक्सेलरेसन भनेको के हुन्छ हाम्रो? एक्सेलरेसन भेलोसिटी फाइनल माइनस भेलोसिटी इनिसियल को म्याग्निट्युड बाई टाइम टेकन हुन्छ नि त। मैले बिहान गराउँदाखेरि चाहिँ के गरेछु भन्नुपर्दा मिस्टेकली v1 - v2/t लेखेको छु कि v2 - v1/t लेख्दाखेरि त्यो यदि कन्फ्युजन एराइज भएको। अरूलाई सिम्पली पाराले मिल्थ्यो कि नभए ल हेर। अब यहाँ यो क्वेसन अनुसार होइन, टुवार्ड्स इस्ट भनेको छ पहिला। द पार्टिकल मुभ टुवार्ड्स इस्ट भनेको यो भनेको डिरेक्सन बनाउनु पहिला हामीले नर्थ साउथ इस्ट वेस्ट होइन। सुरुमा कतितिर मुभ गर्छ अरे? इस्टतिर मुभ गर्यो होइन, इस्टतिर मुभ गर्यो विथ 5 मिटर पर सेकेन्ड भेलोसिटी इनिसियल। फाइनली कता मुभ गर्यो त? टुवार्ड्स नर्थ, माथितिर मुभ गर्यो। फाइनल भनेको हाम्रो टुवार्ड्स नर्थ, माथितिर चाहिँ हाम्रो मुभ गर्यो होइन। अब हाम्रो एक्सेलरेसन अनुसार चाहिँ के त फाइनल माइनस इनिसियल हो भनेपछि इनिसियलमा चाहिँ हामीले नेगेटिभ गर्नु पऱ्यो क्या। भन्ने खोजेको मतलब भेलोसिटी माथि माथि फाइनल छ भने माथि फाइनल त फाइनल हुने भयो, तर हाम्रो भेलोसिटी आई चाहिँ कता छ त? यतापट्टि छ। आई नेगेटिभ डिरेक्सन हो नि त यो। भनेपछि अब भेलोसिटी फाइनल माइनस भेलोसिटी आईको हाम्रो म्याग्निट्युड छ नि, त्यो कतातिर लाइ गर्छ त? यो डिरेक्सनमा लाइ गर्ने भयो। रिजल्ट त्यहाँ त जहिले पनि बिचबाट पास हुन्छ नि त। त्यो त मैले राइटै भनेको थिएँ। अब के भने के त? त्यो भनेको कुन डिरेक्सन त? नर्थ र वेस्ट। नर्थ वेस्ट भनेको आइन्स चाहिँ बी आउँछ है। अब नर्थ वेस्ट भनेको हाम्रो यो डिरेक्सन नर्थ वेस्ट भयो। नर्थ वेस्टतिर हाम्रो रिजल्टेन्ट लाग्ने भयो। अब कति हो त रिजल्टेन्ट? त्यो निकाल्न पर्यो। त्यो भनेको कति त? भेलोसिटी फाइनल माइनस भेलोसिटी इनिसियल बाई टाइम टेकन। अब भेलोसिटी फाइनल भनेको कति र माइनस भेलोसिटी इनिसियलको यो म्याग्निट्युड कति हुन्छ त भन्नुपर्दा रुट अन्डर भेलोसिटी फाइनल माइनस भेलोसिटी इनिसियल स्क्वायर भयो। यो मैले लेखेँ यतापट्टि युज गरेर। ल यसको भ्यालु कति हुन्छ त? रुट अन्डर भेलोसिटी फाइनल
अब हाम्रो एउटै भेलोसिटी भनेको छ भने भेलोसिटी फाइनल र भेलोसिटी इनिसियलको म्याग्निट्युड एउटै हुन्छ भनेको मतलब के भनेको v स्क्वायर प्लस v स्क्वायर ल है त -2v इन्टु v इन्टु अब यसको यो एङ्गल कति छ खबर भनेको अन्त हाम्रो एङ्गल त हाम्रो नर्थ र इस्ट वा नर्थ इस्ट जति पनि गयो भने 90 डिग्री हुन्छ यसको एङ्गल बिचमा भनेपछि हामीले केही पनि गरेन एङ्गललाई किनकि cos 90 0 हुन्छ त्यसको टर्म सबै 0 हुन्छ बाई 10 हुनु भयो यो भनेको के हुन्छ त हाम्रो 2√v आउने भयो 2 टाइम्स √2 टाइम्स √2 टाइम्स इन्टु भेलोसिटी भएन आफै भेलोसिटी भयो त्यहाँ चाहिँ बाई 10 भनेको अब भेलोसिटी भ्यालु 5 म्याग्निट्युड हो यो चाहिँ भनेपछि 1/√2 आउने होइन 5/10 गर्दाखेरि 1/2 √2/2 भनेको 1/√2 मिटर पर सेकेन्ड स्क्वायर मिटर पर सेकेन्ड टुवार्ड्स कता अरे हाम्रो भेलोसिटी फाइनल नर्थतिर भेलोसिटी इनिसियल माइनस भेलोसिटी इनिसियल वेस्टतिर भने चाहिँ नर्थ वेस्टतिर हाम्रो डाइरेक्सन लाग्ने भयो मानौँ अब यो क्वेसनमा चाहिँ हामीले होइन इस्ट नभनेर हामीले सुरुमा नर्थ भनेको भए के हुन्थ्यो सरी इस्ट नभनेर हामीले सुरुमा नर्थ भनेको भए के हुन्थ्यो सुरुमा नर्थ जान्छ अरे अनि फाइनलमा चाहिँ हाम्रो चाहिँ इस्टतिर फर्किन्छ भने कता हुन्थ्यो मानौँ होइन अब नर्थतिर गएर सुरुमा इनिसियल हाम्रो कतितिर भयो त इनिसियल भनेको हाम्रो कतितिर भयो त नर्थतिर भयो भी इनिसियल लेखेँ मैले आई मात्रै लेखेँ होइन अब हाम्रो भेलोसिटी फाइनल भनेको कतितिर जाने भयो त कतितिर हाम्रो यहाँ इस्ट भनेको मैले यहाँ भर्खर इस्टतिर जाने भनेको नि त चेन्ज गरेको क्वेसन मात्रै होइन अब भेलोसिटी इनिसियल त्यो भयो भेलोसिटी फाइनल हाम्रो इस्टतिर जाने भयो भेलोसिटी फाइनल अब हाम्रो फर्मुला अनुसार भेलोसिटी फाइनल माइनस भेलोसिटी इनिसियल भनेपछि इनिसियलको डिरेक्सन हाम्रो नेगेटिभ गर्नु पर्यो माइनस इनिसियल अब भनेपछि अब भेलोसिटी फाइनल माइनस भेलोसिटी इनिसियलको भनेपछि यिनीहरू दुइटाको भेक्टरको रिजल्ट कति लाई गर्छ त यसको बिचबाटतिर लाई गर्छ ठ्याक्कै 45 डिग्री हुन्छ है हुन चाहिँ यहाँ नर्थ इस्ट साउथ इस्ट चाहिँ कता भन्छ त हाम्रो ठ्याक्कै यो 45 डिग्रीमा यसको बिचबाट काट्छ भने बुझिन्छ भनेपछि अब यसको डिरेक्सन कति लाई गर्छ त साउथ इस्टतिर म्याग्निट्युड त सेम नै हुने भयो ठिक छ होइन यतिसम्म चाहिँ इरिटेड थियो त्यो पछि चाहिँ भेरी भेरी कन्टिन्यू हुन्छ नबुझे चाहिँ भोलि क्लासमा सोध्छौँ के अरे यस्तो रिलेटेड क्वेसन अरू पनि गरौँला नि त मैले क्वेसन त पुरै लेखा छैन होला यसमा धेरै त लेखा छैन होला होइन बट जे भए पनि गर्न चाहिँ गरिन्छ टेन्सन नलियो म क्वेसन भोलि पनि हालेर लिएर आइदिउँ ल 2-4 क्वेसन यदि केही भेक्टर जाने किन अरू च्याप्टर जानिँदैन कि ल यो क्वेसन गर त सबैले यसलाई चाहिँ एउटा लामिज थ्योरम भन्ने सुनेको छौँ अब अर्को तरिकाले पनि गर्न मिल्छ नि यसलाई चाहिँ अब यसलाई हामीले कम्पोनेन्ट सिकाउनु लाग्यो फेरि अब कुनै पनि मानौँ यो यो पी भन्ने भेक्टर छ भने होइन यो एङ्गल मानौँ यतापट्टि थिटा छ भने यसको दुईटा कम्पोनेन्ट हुन्छ 2D मा चाहिँ 3D मा चाहिँ 3टा कम्पोनेन्ट हुन्छ फेरि होइन अब पी भेक्टरको चाहिँ दुईटा कम्पोनेन्ट यतापट्टि पी छ भने यतापट्टिको म्याग्निट्युड कति हुन्छ त पी कस थिटा हुन्छ होइन यो कसरी हुन्छ भन्नुपर्छ पर्दैन नि है अब पर्छ भने भन है फेरि यो भर्टिकलतिर जस्तो एङ्गल छैन नि त्यता कम्पोनेन्ट के हुन्छ त पी साइन थिटा हुन्छ होइन अब मानौँ यो टेन्सन यतापट्टि टी लागिरहेछ ल होइन अब यसको कम्पोनेन्ट माथितिर कति हुन्छ त टी कस 30 डिग्री हुन्छ होइन माथितिर कम्पोनेन्ट कति हुन्छ टी कस 30 डिग्री हुन्छ होइन यसको यतापट्टि कम्पोनेन्ट कति हुन्छ त टी साइन 30 डिग्री हुन्छ भनेको टी/2 हुन्छ टी साइन 30 भने टी/2 हो नि त भनेपछि अब ब्यालेन्स गर टी कस थिटा है त अरू केही छ यसमा लाग्ने कम्पोनेन्ट केही पनि लाग्दैन होइन भनेपछि अब के गर त टी मतलब यो होरिजेन्टल कम्पोनेन्ट त दुईतिर बराबर लागिरहेको छ भनेपछि टी/2 = 30 हुनु पर्यो टेन्सन भनेको 60 न्युटन आउनु पर्यो
हैन टेन्सन भनेको 60 डिग्री न्युटन आयो हैन अब टी cos थीटा भनेको वेटसँग बराबर हुनु पर्यो किनकि भर्टिकल कम्पोनेन्ट बराबर भइरहेको छ भनेपछि टी cos थीटा इज इक्वल टु वेटसँग बराबर हुनु पर्यो हैन अर्को एउटा फर्मुला पनि हुन्छ लामिज थ्योरम भन्ने हैन त्यो भनेको चाहिँ यो टेन्सन र यो अपोजिट जुन एंगल छ नि यसको साइनसँग प्रोपोर्सनल हुन्छ भनेको कि टेन्सन बाइ साइन 90 हो यो त यसरी गरे पनि हुन्छ हैन यो खासमा नि भेक्टोरिकली तीनटा फोर्सको लागि चाहिँ काम लाग्छ कि हुन चाहिँ हैन यो प्रुफ चाहिँ अब हामीले यो मेन मेथडबाटै गरिन्छ प्रुफ चाहिँ यसको चाहिँ लामिज थ्योरमको चाहिँ टी बाई साइन 90 इज इक्वल टु 30 बाई यो एंगल कति हुन्छ भनेको 180 माइनस 30 भने 150 हैन भनेपछि 30 बाई साइन 150 इज इक्वल त्यसरी पनि गर्न सकिन्छ बट यही सजिलो तरिका किन दुःख गर्नु भइ किन ल यो फोन नम्बर क्वेसन गर सिम्पल छ यो त सिम्पल हैन अब ए क्रस बी को म्याग्निट्युड भनेको के हुन्छ त हाम्रो एबी साइन थीटा हुन्छ अब म्याग्निट्युड भनेको छ नि फेरि हैन अब साइन थीटाको अब साइन थीटा इन्टु एन क्याप हुन्छ के अरे अब एन क्याप भनेको यो युनिट भेक्टर हो युनिट भेक्टरको के हुन्छ त हाम्रो नम्बरको बुझिएन के बुझेनौ र 3 को हैन अब एउटा कुनै पनि एउटा फिगर दिएको छ ल ठिक छ हैन म अगाडि क्वेसनबाट भने फेरि ल एज सोन इन द फिगर द टेन्सन इन द होरिजोनल कर्ड इज 3 न्यूटन भनेको यो होरिजोनल कर्डमा चाहिँ हाम्रो टेन्सन 30 न्यूटन छ अरे हैन द वेट W एन्ड टेन्सन इन द स्ट्रिङ OA भनेको छ यो O यो ए के यहाँ ए लेखा छ नि त पहेँलामा लेखा छ हैन अब यसमा टेन्सन कति हुन्छ र यसको वेट कति हुन्छ भनेर सोधेको क्या हामीले बुझ्यौ यस्तो खालको फिगरेटिभ क्वेसन जहिले पनि आउँदाखेरि के गर्ने त भन्नुपर्दा चाहिँ हामीले यो फिगरेटिभ क्वेसन जहिले आउँदाखेरि चाहिँ यो जुन यो एंगलमा दिएको हुन्छ नि फोर्स वा टेन्सन जे पनि लागेको हुन्छ नि त्यसलाई हामीले कम्पोनेन्टमा रिजल्भ गर्ने भनेपछि यतापट्टि भर्टिकल कम्पोनेन्ट हाम्रो टी cos थीटा आयो टी cos थीटा भनेको यो माथि भर्टिकल कम्पोनेन्ट र यो माथि जति लागिरहेको छ नि यो इक्विलिब्रियममा रहनको लागि कुनै पनि चिजलाई इक्विलिब्रियममा दिएको हो सायद हैन आन्सर चाहिँ यो इक्विलिब्रियममा रहनको लागि चाहिँ यो भर्टिकल कम्पोनेन्ट माथि लागिरहेको र तलपट्टिको लागिरहेको भर्टिकल कम्पोनेन्ट बराबर हुनुपर्छ किनकि अपोजिट त क्यान्सल हुनुपर्छ नि त बराबर भएर अनि होरिजोनल कम्पोनेन्ट पनि बराबर हुनुपर्छ त्यही गरेको त हो नि मानम तिमीलाई यतापट्टि 30 न्युटनले तानिरहेछ कसैले भने लेफ्टतिर राइटतिर अनि उतापट्टि तिमीलाई चाहिँ एउटा अननोन फोर्स डिभाइड बाइ 2 ले तानिरहेछ भने त्यो अननोन फोर्स 60 हुनु पर्यो कि परेन बराबर हुनलाई त्यही भनेको त हो नि के अलि बुझिएन अझै पनि यो त बुझ्नु पर्ने हो त आइन्छ त बी आएको यहाँ ल ल यो चाहिँ कति हुन्छ त अब ए क्रस बी को म्याग्निट्युड भनेको के हुन्छ त एबी साइन थीटा हुन्छ इन्टु साइन 30 हैन त यतापट्टिको कम्पोनेन्ट टी म साइन 30 नलेखेर टी बाइ 2 लेखेको कि सिधै यतापट्टिको टी cos थीटा यतापट्टि टी साइन थीटा ल अब ए क्रस बी इज इक्वल टु ए डट बी को म्याग्निट्युड हुन्छ भनेको छ हैन भनेपछि ए क्रस बी को म्याग्निट्युड भनेको कति त एबी साइन थीटा इन्टु एन क्यापको म्याग्निट्युड भनेको एबी साइन थीटा नै हुन्छ किनकि एन क्याप भनेको के हो त युनिट भेक्टर हो युनिट भेक्टरको म्याग्निट्युड युनिटी हुन्छ वानै हुन्छ भनेपछि एबी साइन थीटा इज इक्वल टु एबी cos थीटा भनेको एबी काट्यो tan थीटा इज इक्वल टु 1 थीटा इज इक्वल टु 45 त्यही भन्नु छ तलपट्टि क्वेसन पनि गर्दै गर है भ्यागले रिलेटिभ भेलोसिटीको क्वेसन आयो फाइनल क्वेसन गर ल यसको आन्सर बी टु ट्रेन्स इच 50 मिटर लङ भनेको छ भनेपछि एउटा यो ट्रेन मानौँ अर्को यो ट्रेन मानौँ अब यो ब्लक सक बनाइन मैले हैन यस्तो यस्तो हुन्छ के ट्रेन त हो कस्तो हुन्छ कुनै यो ट्रेन भयो हैन दुईटा ट्रेन एउटा ट्र्याक छ नि एउटा ट्र्याक भयो यो ट्र्याकमा मुभ गरेर आएको छ हैन यो 50 ट्रेन हो यो यतापट्टि मुभ गरेर आएको छ यो यतापट्टि मुभ गरेर आएको छ मानौ त्यही भनेको छ हैन एउटा टु ट्रेन्स इच 50 मिटर लङ आर ट्राभलिङ इन अपोजिट डिरेक्सनमा मुभ गरेर आएको छ विथ भेलोसिटी भनेपछि तिनीहरूले नेट डिस्टेन्स कति ट्राभल गर्छन् त मानम
यो चाहिँ घुमे यहाँसम्म पुग्यो होइन, अगाडि बढिसक्यो अनि यो चाहिँ यतापट्टि आइरहेको छ भने पनि भनेपछि यो पनि मिट हुनु पर्यो नि त कमसेकम एउटा पोइन्ट त्यस्तो आउँछ होइन जहाँ चाहिँ यो ट्रेन र यो ट्रेन चाहिँ यो ट्रेनको टुप्पो एउटा टुप्पो र अर्को टुप्पो पनि मिट हुन्छ नि त भनेपछि नेट डिस्टेन्स तिनीहरूले कति ट्राभल गर्छ नि त 50 मिटर यसको ट्रेन प्लस 50 मिटर भनेको 100 भनेको नेट डिस्टेन्स भयो तिनीहरूको टाइम भनेको के हो त डिस्टेन्स टोटल डिस्टेन्स बाई टोटल टाइम टेकन त हो नि टोटल भेलिसिटी त हो नि 100 भाइ टोटल भेलिसिटी भने यो कन्डिसनमा रिलेटिभ भेलिसिटी कति हुन्छ अरे हाम्रो के हुन्छ अरे रिलेटिभ भेलिसिटी कति हुन्छ हाम्रो अपोजिट डिरेक्सनमा v1 प्लस v2 हुन्छ नि त 25 हुन्छ 100/25 गर्दाखेरि कति आउँछ त हाम्रो आन्सर 4 टाइम्स आउँछ एड हुन्छ होइन ल ठिक छ अब यो 6 नम्बरको यहाँ a train of 150 meter length is going toward north direction at a speed 10 meter per second. A parrot flies at a speed 5 meter per second towards south. एउटा नर्थतिर गयो अरे ट्रेन चाहिँ साउथतिर चाहिँ हाम्रो के आयो त प्यारोट आयो अरे भने प्यारलल टु द रेलवे ट्र्याक भनेको छैन भनेपछि अपोजिट डिरेक्सन हाम्रो भेलिसिटी एड हुने भइहाल्यो भनेपछि टोटल भेलिसिटी कति आउँछ त 10 मिटर पर सेकेन्ड प्लस 15 मिटर पर सेकेन्ड भनेपछि यहाँ 15 मिटर टोटल भेलिसिटी हाम्रो रिलेटिभ भेलिसिटी चाहिँ 15 मिटर पर सेकेन्ड आउने भयो अब होइन अहिलेको जस्तो यहाँ चाहिँ अब 150 मिटर प्लस के भने त अब लेन्थ अफ द प्यारोट भन्ने कुरा आएन किनकि प्यारोटको लेन्थ त ट्रेनको कम्पेरिजनमा धेरै नेग्लिजिबल हुन्छ होइन द्याट्स भाइ हाम्रो नेट लेन्थ कति नै भयो त हाम्रो चाहिँ 150 नै हुने भयो डिस्टेन्स ट्राभल भाइ हाम्रो रिलेटिभ भेलिसिटी 15 भनेपछि 10 सेकेन्ड आउने भयो आन्सर इज डी होइन ल त्यो क्वेसन गर the distance between two particles is decreasing at a rate of 6 meter per second रे भनेको डिक्रिजिङ भनेपछि मतलब के हो त अब के बुझ्ने त हाम्रो डिक्रिजिङ भनेको the distance between two particles is decreasing at a rate of 6 meter per second भनेको के गर्ने त तिनीहरू एक अर्काको तिर मुभ गरेर आएको छन् कि तिनीहरू एक अर्काबाट टाढा मुभ गरेर आएका छन् होला त्यो भनेको डिक्रिजिङ भनेको नजिक आइरहेको छन् भनेको तिनीहरूको डिस्टेन्स भनेको घट्दैछ भने चाहिँ तिनीहरू नजिक आइरहेको छन् भनेपछि हाम्रो रिलेटिभ भेलिसिटी अफ द टु पार्टिकल भनेको कति दियो त हाम्रो 6 मिटर पर सेकेन्ड इन अपोजिट डिरेक्सन भनेको v1 प्लस v2 भनेको हाम्रो दुईटा यसको सम 6 मिटर पर सेकेन्ड दियो अब होइन देन द सेपरेसन इन्क्रिजेस भनेको छैन अब अर्को कन्डिसनमा चाहिँ के भनेको छ त तिनीहरूको सेपरेसन बढ्दै रहेको छ भनेको भनेपछि यो यतापट्टि गइरहेको छ भने अर्को पनि सेम के अरे डिस्टेन्समा हाम्रो गइरहेको छ भनेको भनेपछि अब अर्को कन्डिसनमा के हुन्छ त रिलेटिभ भेलिसिटी भनेको v1 माइनस v2 हुन्छ इजिकल टु कति दिएको छ हाम्रो खोजेको छ सल्भ गर्न सकिन्छ अब 2v1 इजिकल टु कति आउँछ 7 10 भनेपछि 5 मिटर पर सेकेन्ड अब v2 भनेको 1 भनेपछि 5 र 1 भनेपछि ए आएन आन्सर तपाईँले बुझ्यो होला जहाँ बुझाएको छैन सोधिहाल है सी कसरी भयो त त्यो त आउँदैन नि त ए नै आउँछ है धीरज ल त्यो गर ल त्यो मिलाउनु त चक्लेट दिनुपर्ने हो यो t1 इन्टु t2 है टाइप गर्न असाध्यै गाह्रो भएर t1 इन्टु t2 सिधै लेखिदिएको 8 नम्बरको मिलाउनु चक्लेट दिनुपर्ने हो कि हुन चाहिँ कसरी दिनु चक्लेट ई सेवा हो आन्सर सी चाहिँ होइन प्रसाले भनेको आन्सर चाहिँ एकदम राइट छ सी चाहिँ हो बी चाहिँ होइन यसो यसो तिक्दम लगाएर आउँदाखेरि सबैले होइन यहाँ चाहिँ अब डाइमेन्सनबाट मिलाउँछु सोतिर म जानेको छु नि मैले डाइमेन्सन पढाएको नि तिमीहरूलाई मलाई थाहा नि कुनमा डाइमेन्सन लगाउँछौ तिमीहरूले भनेर डाइमेन्सनबाट आशा नगर है सबैको डाइमेन्सन एउटै आउँछ डाइमेन्सनबाट पनि क्वेसन चेक गर्ने गर ल है त कसरी गर्ने हो त भनेको द स्विमर टेक्स t1 टाइम टु ट्राभल डिस्टेन्स एलन अप स्ट्रिम भनेको छैन अब रिलेटिभ भेलिसिटी भनेको छैन यहाँ रिलेटिभ भेलिसिटी किन छैन भनेको अब हाम्रो स्विमरको एगेन्स्ट भनेको छैन एगेन्स्ट र डाउन अपस्ट्रिम र डाउनस्ट्रिम भनेको छ अब तिमीहरू रिलेटिभ भेलिसिटी कन्सेप्ट लाने एकदम गलत हुन्छ आन्सर बिग्रिन्छ होइन अब कसरी गर्ने त अब त्यो निकाल्नु पर्यो मेन अब हाम्रो t1 अब हेर त t1 एन्ड ट्राभल एल डिस्टेन्स एल अन अपस्ट्रिम भनेको होइन मानव एउटा नदी छ नदीमा
यो नदी यसरी बगिरहेको छ नि, नदीको डिरेक्सन यतापट्टि भयो, मान्छे यसरी हिँडिरहेको छ। म्यान म्यानको भेलोसिटी कति मानौँ एकछिनलाई, भी मान्ने, नदीको ऊ चाहिँ यु मानौँ, भेलोसिटी यु मानौँ होइन। भनेपछि अप स्ट्रिममा जानलाई माथि जानको लागि चाहिँ अब दुईतिरबाट भेलोसिटी आयो भने चाहिँ भी प्लस यु हुन्छ भन्ने हुन्छ कि हुँदैन यसमा। भनेपछि यो बेलामा हाम्रो भेलोसिटी कति हुन्छ त यो म्यानकोमा चाहिँ, मान्छेको चाहिँ हाम्रो नेट भेलोसिटी कति हुन्छ भन्न खोजेको। टी1 भनेको के हुन्छ त हाम्रो डिस्टेन्स ट्राभल बाई भेलोसिटी हुन्छ के अरे। भेलोसिटी भनेको भी माइनस यु हुन्छ कि भी प्लस यु हुन्छ यो कन्डिसनमा। ल एनिवान भी माइनस यु हुन्छ होइन, राइट। अब यहाँ अपोजिट डिरेक्सनमा गइरहेको छ, तै पनि माइनस किन भइरहेको छ भनेर कसैलाई आन्सर आउला होइन। अब त्यो पहिला कमन सेन्स अनि बल्ल फिजिक्स मानम। तिमीहरू होइन नदीमा बगिरहेको छ, एकदम तेज नदी छैन, एकदम धारदार नदी छैन, तुफान नदी छ भने चाहिँ तिमीहरू त्यो माथि जान गाह्रो त पक्कै हुन्छ। तिमीहरू स्विमर जतिसुकै डेन्जरस स्विमर भयो भने गाह्रो त गाह्रो हुन्छ। बट तिमीहरू त्यही सेम डिरेक्सनमा बगिरहेको छौ भने मानव तिमीहरूले के भन्छ नि, बोटिङ के भन्छ त्यसलाई, के भन्छ नामै कस्तो नआएको ठ्याक्कै अहिले, ऱ्याफ्टिङ हो ऱ्याफ्टिङ। ऱ्याफ्टिङ गरिरहेको छौ भने माथिबाट तल आउँछ नि, तलबाट माथि जाँदैन नि त झ्याप्पै। ऱ्याफ्टिङ किन माथिबाट तल गरेको भन्नु कारण चाहिँ उसले बगाइरहेको छ, हामीले दुःख गर्नु पर्दैन भनेर। अनि हाम्रो अब भनेपछि अब माथितिर अप स्ट्रिम माथि जाँदाखेरि चाहिँ हाम्रो भेलोसिटी चाहिँ गाह्रो हुने भयो, त्यही भएर हामीले भी माइनस यु गरियो। तिमीले डाउन स्ट्रिममा के हुने भयो त, डाउन स्ट्रिममा हाम्रो भेलोसिटी अफ रिभरले पनि हामीलाई हेल्प गर्ने भयो। भनेपछि T2 इज इक्वल टु लेन्थ बाई भी प्लस यु हुन्छ। अब हामीलाई के सोध्यो क्वेसनले भने द टाइम टेकन टु ट्राभल अन स्टिल वाटर थ्रु सेम डिस्टेन्स भन्यो होइन। अब टाइम भनेको कति त, स्टिल वाटर भनेको छ, स्टिल वाटरमा U0 भनेको लेन्थ बाई भेलोसिटी अफ म्यान भन्यो यसमा, किनकि U0 छ नि त हाम्रो स्टिल वाटर। U0 भनेपछि भी प्लस यु भयो नि, भी माइनस यु भयो नि, U0 भएपछि भी नै आउने तलपट्टि चाहिँ। भनेपछि अब यहाँबाट तिमीहरूले सल्भ गरेर निकाल्न सक्दै सक्दैनौ कि गरिदिनु पर्छ, आन्सर सी आउँछ। डाउनवालाको भन्ने ल मानम, ल इरेज गरौँ है पहिला। ल डाउन भनेको तलपट्टि आइरहेको छ भनेपछि भेलोसिटी भनेको के हुन्छ त, एउटा तिमी आफ्नो स्पिड आफ्नो शक्तिले बगिरहेछौ होइन, अनि एउटा तिमी मानव तिमी होइन हामी क्लाइम्ब बुकमा पढ्न आएको छौ होइन, एउटा हाम्रो फोर्सले बगिरहेछौ, मतलब अब हामीले जति पढाइरहेको छौ त्यो स्पिडले बगिरहेछौ होइन, त्यही स्पिडले पढिरहेछौ तिमी। अर्को के छ भन्नुपर्दा तिमीले आफ्नै शक्तिले बगिरहेछौ भनेपछि हामी क्ल्याम्प बुक भनेको यु राख, अनि हाम्रो त तिम्रो आफ्नो स्पिड भनेको भी राख, भने तिम्रो नेट स्पिड कति हुने भयो त, भी प्लस यु हुने भएन। त्यही भनेको सागरले भनेको अनुसार चाहिँ होइन। अब कसरी गर्ने भन्नुपर्दा मेथोडोलोजी चाहिँ कसो गर्ने त खै क्लियर गरौँ है पहिला एकचोटि, पोइन्टर अप्सन गर। भनेको अब ल है त भी माइनस यु भनेको कति हुन्छ त, भी माइनस यु इज इक्वल टु L/T1 हुन्छ होइन, अनि भी प्लस यु भनेको कति हुन्छ त L/T2 हुन्छ, L/T2। अब यहाँ दुइटा जोड त कति आउँछ, 2V इज इक्वल टु आउँछ नि यतापट्टि। अब यो अब एडिसन गरेपछि चाहिँ भीको भ्यालु आउँछ, अब त्यो भीको भ्यालुले लिएर गएर हामीले L/भीमा राख्ने त हो नि, गर्नुपर्छ र भने पर्दैन होला कैलाश र अस्मिता। यहाँ दुइटा एड गर्ने भनेपछि 2V आउने भयो, 2V इज इक्वल टु L/T1 प्लस L/T2 आउँछ। अब भीको भ्यालु चाहिँ त्यो L/T1 प्लस L/T2 राख्दाखेरि चाहिँ L/T1 प्लस L/T2/2 हुन्छ होइन, किनकि यहाँ 2V आउँछ नि त, त्यसै गर्दा आउँछ होला। गरै पर्छ भने गरिदिन्छु, नयाँ गर्दिनँ, किन टाइम कन्ज्युम गर्ने, पर्दैन होला है, अल्छी लागिरहेको छ कि। ल ठिक छ, खुसी लाग्यो। ल 9 नम्बरको मिलाउ ल, यो सबै क्वेसन चाहिँ इम्पोर्टेन्ट मात्रै छन् है फेरि।
चितवनबाट कति जान्छौँ हामी? इन्डियन फ्रम चितवन, अरमा वाल्मिकी, कुन कलेज? अर्किड, पाल्पा हो लकडा। अरमा वाल्मिकी के छ अरे कलेजमा? अर्किड, गुरुकुल, नाइ बिर्सियो कलेजको धेरै भइसक्यो त नभएको। मैले चितवनै पढेको पढ्न चाहिँ, वाल्मिकी पढेको। ल भनेको क्वेसनले इफ यु बी द भेलोसिटी अफ वाटर अन रिभर के भनेको छ? ल ठिक छ होइन, एउटा कुनै पनि रिभर छ होइन, त्यो रिभरमा चाहिँ हाम्रो भेलोसिटी अफ वाटर कति दिएको छ? भी यु दिएको छ होइन। भेलोसिटी अफ स्विमर कति दिएको छ त? भी दिएको छ। विड्थ भनेको मानव नारायणी भनेको के त हाम्रो के छ? चितवनको लागि त चितवन र नवलपरासीलाई त अन्तर्राष्ट्रिय डेटिङ स्पट होइन। त्यहाँ अब नानी सबै त्यो त्यसको लागि जाँदैन, बट केही के त पढ्न भन्न आएछ कि त्यहाँ घुम्न पनि जान्छ नि त। सुरुमा हामी पनि गइरहेको थियौँ, सुरुमा चितवन चिन्दैन नि त झ्याप्पै त्यो बेला हामी बेला। मानव भी भनेको यतापट्टि भेलोसिटी आइरहेको छ हाम्रो, वाटरको भेलोसिटी यतापट्टि छ नि। त्यो नारायणीमा बोटिङ गरेको छैन भन्नु खोजेको मतलब के उतापट्टि यतापट्टि आइरहेको छ नारायणीमा चाहिँ। फेरि नारायणमा चाहिँ पानी यतापट्टि बगिरहेको छ फेरि यतापट्टि हेर्दाखेरि चाहिँ होइन। अब मैले यतापट्टि कन्सिडर गरेको छु, सो लेट इट। यतापट्टि चाहिँ हाम्रो युको भेलोसिटी छ होइन। अब हाम्रो विड्थ भनेको नारायणीबाट नवलपरासी हो, कसैले देखाएको छैन होइन। विड्थ भनेको यो भनेको लेन्थ भयो, यसरी गयो भने लेन्थ भयो। यो भनेको विड्थको रिभर चाहिँ कति दिएको छ? हाम्रो डी दिएको छ भनेको यसको भ्यालु डी भयो होइन। ल अब चाहिँ हाम्रो के हो त? मलाई त किन डीवाला फिलिङ आइरहेको छ। उल्टो भनेको यस्तो लाग्यो मलाई त्यो सरोजले कि मै उल्टो भएँ, म झ्याप्पै हुन्न पर्ने यसमा चाहिँ होइन। ल हाम्रो भी भनेको चाहिँ स्विमरको भेलोसिटी, यो मानव पर्पेन्डिकुलर पाथ भयो एकछिनलाई होइन। मानव हाम्रो स्विमर भनेको चाहिँ यताबाट मुभ गरे एकछिनलाई ल, किनकि बोल्ट भएकै झुकिएर जानी गरेको होइन। डी नै हुनुपर्ने हो खै जहाँसम्म लाग्छ यहाँ चाहिँ। अब हाम्रो मानव कुनै पनि फाइनलमा त फेरि बोल्ड आउँदैन नि। मानव कुनै पनि एङ्गल थिटामा मुभ गरेको छ होइन। किन यो एङ्गल यतापट्टि मुभ गरेर यतापट्टि किन मुभ गरेन त? किनकि हाम्रो सर्टेस्ट पाथ र सर्टेस्ट टाइम भनेको छ। सर्टेस्ट टाइमको लागि के हुँदो रहेछ त हाम्रो निकाल्न लाग्यो होइन। अब मानव यो भेलोसिटी भी यतातिर छ भने हाम्रो यो कम्पोनेन्टतिर कति हुन्छ ल भन त? डी भी कस थिटा हुन्छ के अरे, भी कस थिटा होइन। अब भनेको हाम्रो टाइम टेकन भने के त? म त यो किन गरेको बुझ्छौ है तिमीहरूले आफै, भन्नै पर्दैन मैले। डिस्टेन्स बाई यो डिस्टेन्स हुन्छ भनेको डी बाई योतिरको भेलोसिटी भनेको भी कस थिटा, भी कस थिटा। ल भनेको के छ के भनेको छैन, सर्टेस्ट टाइम भनेको छ एउटा। एउटा पहिला मैले सेकेन्ड क्वेसन हेरेँ, मैले सर्टेस्ट पाथ नै भन्छु भन्न चाहिँ, बट मैले सुरुमा यो हेरेँ होइन, सर्टेस्ट टाइम हेरेँ होइन। सर्टेस्ट टाइम कहिले हुन्छ त? जब यो टाइम भनेको छोटो, टाइम भनेको कम तब हुन्छ जब हाम्रो कस थिटा भनेको म्याक्सिमम हुन्छ, डी र भित्र कन्स्ट्यान्ट छैन। कस थिटा म्याक्सिमम भ्यालु कति हुन्छ त? 1 हुन्छ। कस थिटा 1 कहिले हुन्छ? जब थिटा इज इक्वल टु 0 डिग्री हुन्छ। भनेको मतलब सर्टेस्ट टाइम कहिले हुँदो रहेछ त? भनेको हाम्रो यो पर्पेन्डिकुलर टु द फ्लो मुभ गर्यो भने बल्ल हाम्रो सर्टेस्ट टाइम हुँदो रहेछ। भनेको मतलब यहाँबाट पर्पेन्डिकुलर जानु पर्यो। थिटा 0 भन्नेको मतलब चाहिँ यो घुमाएर यो यसरी घुमेर यतातिर आउनु पर्यो भनेपछि यो पर्पेन्डिकुलर पाथमा चाहिँ हाम्रो मान्छे मुभ गर्नु पर्यो। यो बुझ्यो कि बुझिएन? सर्टेस्ट टाइमवाला एलङ द फ्लो कसरी एलङ भएर कसरी एगेन्स्ट भयो र यहाँ चाहिँ? एगेन्स्ट र एलो त भन्ने कुरै भएन नि त। यताबाट आएको भए पो एलङ र एगेन्स्ट हुन्छ त नि। हामी मान्छे यतापट्टि मुभ गरेको भए पो हामीले अर्कोतिर मुभ गरेर डायगनली मुभ गरेर, डायगनली भन्नु आज पर्पेन्डिकुलरली मुभ गरेर आएको छ। टाइम टेकन भनेको डिस्टेन्स र भी कस थिटा। यो टाइम मिनिमम कहिले हुन्छ? सर्टेस्ट टाइम भनेको मिनिमम टाइम कहिले हुन्छ? जब हाम्रो कस थिटा इज इक्वल टु म्याक्सिमम हुन्छ। भनेको थिटाको भ्यालु म्याक्सिमम कहिले हुन्छ त? कस थिटाको भ्यालु म्याक्सिमम 1 हुन्छ। 1 भनेको थिटा इज इक्वल टु 0 डिग्री। अब जाउँ हामी सर्टेस्ट पाथमा। सर्टेस्ट पाथ भनेको कसरी हिँड्न सकिन्छ ल भन? मानम यो त रिलेटिभ कुरो होइन, रिलेटिभ कुरो। कसरी रिलेटिभ भन्नुपर्दा चाहिँ मान्छे चाहिँ खै त
ऊ मान्छेले के सोच्छ भन्नुपर्दा ऊ चाहिँ डायगोनली यतापट्टि यो एङ्गलमा यो सर्टेन एङ्गल थीटा बनाएर मुभ गरिरहेको छ भनेर सोचे हुन्छ होइन। बट यतापट्टिको यो भेलोसिटीले गर्दाखेरि चाहिँ यो र यसको रिजल्टेन्ट भएर यो पर्पेन्डिकुलरली पास हुन्छ क्या। भनेको ऊ चाहिँ माथि बाहिरबाट मान्छेले हेर्दा चाहिँ उसले पर्पेन्डिकुलर गएको देख्छ होइन। बट उसले चाहिँ के सोचिरहेको हुन्छ भन्नुपर्दा म चाहिँ सर्टेन एङ्गल बनाएर हिँडिरहेको भन्ने सोचिरहेको हुन्छ। इट इज द ब्युटी अफ रिलेटिभ भेलोसिटी। सर्टेस्ट पाथलाई कसरी मुभ गर्ने त सच द्याट हामी सर्टेन एङ्गल बनाएर मुभ गर्ने सच द्याट द यो फ्लोले गर्दाखेरि चाहिँ हामी पर्पेन्डिकुलरतिर चाहिँ सर्टेस्ट डिस्टेन्समा मुभ गर्छौँ। ठिक छैन। अब हाम्रो टाइम टेकन इज डिस्टेन्समा भिकस छिटो नै हो के अरे हुन चाहिँ त्यही त हो नि हुनु चाहिँ उसको रेस्पेक्टमा हिसाब गरी भइरहेको नि त। सिधै नर्थ जानु पर्यो सर्टेस्ट टाइमको लागि चाहिँ डिस्टेन्स बाई भी। अब कस छिटाको भ्यालु निकाल्दा त भेलोसिटीको टर्ममा किनकि हामी भेलोसिटीको टर्ममा दिइरहेको छ यहाँ कस छिटा भने के हुन्छ त रुट अन्डर निकाल्दा त्यहाँ यो भी भयो यो यु भयो भनेपछि भी स्क्वायर माइनस यु स्क्वायर बाई यु हुन्छ भी हुन्छ क्या पाइथागोरस थ्योरम लगाउँदाखेरि चाहिँ बाई भी हुन्छ। यस्तो लागिरहेको मलाई चाहिँ कस छिटा इज इक्वल टु बेस बाई हाइपोटेन्युज भनेर पढाएको थियो कता कता त्यो गर्दाखेरि होइन यहाँ भी स्क्वायर है यो चाहिँ यो भी स्क्वायर नराखौँ यसो नगरौँ फेरि तिमीहरूले बुझ्दैनौ म मात्र बुझेर त काम लागेन नि त। म भन्छु पहिला लेख्न देऊ न पहिला यहाँ यो बेस यो हाइपोटेन्युज होइन ल म बुझ्छु भने अब यो भनेको एन्सर भनेको डिस्टेन्स बाई रुट अन्डर भी स्क्वायर माइनस यु स्क्वायर यसरी आउँछ त के भनेको मैले भन्नुपर्दा अहिलेसम्म कराएको कारण के भन्नुपर्दा चाहिँ सर्टेस्ट टाइमलाई चाहिँ हामीले पर्पेन्डिकुलर जानुपर्छ भन्ने हामीले प्रुफ भयो। यहाँ कसैले टेन्सन छैन होइन। सर्टेस्ट पाथ भनेको मानौँ होइन मैले भर्खर इक्जाम्पल दिएँ नि एउटा तिमी नदीमा मुभ गरिरहेको छौ सर्टेन एङ्गल यतापट्टि बनाएर भनेपछि इट सिम्स कस्तो देखिन्छ तिमी आफूलाई कस्तो फिल हुन्छ भन्नुपर्दा रिलेटिभ भेलोसिटी भनेको अर्कोको रेस्पेक्टमा हो क्या हामीले हेर्ने भनेको तिमी आफूलाई कस्तो के अरे कस्तो फिल हुन्छ भन्नुपर्दा चाहिँ तिमी सर्टेन यो पर्पेन्डिकुलरसँग सर्टेन एङ्गल बनाएर मुभ गरिरहेको छौ भन्ने फिल हुन्छ तिमीलाई चाहिँ होइन। बट बाहिर देख्ने जुन नारायणीको माथि तिरमा बसेर तिर नभनौँ माथि पुलमा बसेर हेरिरहेको हुन्छ नि उसले के देख्छ भन्नुपर्दा चाहिँ त्यो चाहिँ यो मान्छे चाहिँ पर्पेन्डिकुलर हिँडिरहेको देख्छ कि उसले चाहिँ किनकि त्यो बेला उसको रिलेटिभमा त्यो यतापट्टि यु भेलोसिटी अफ रिभरले उसलाई चाहिँ के गरिरहेको छ त यतापट्टि मुभ धकालिरहेको छ ऊ यतापट्टि मुभ गर्नु खोजिरहेको छ यसले यतापट्टि मुभ गर्नु खोजिरहेको छ क्या कुरो बुझ्यो। ऊ यतापट्टि मुभ गर्नु खोजिरहेको छ भेलोसिटी यतापट्टि तानिरहेको छ के बुझिएन अझै पनि ऊ यतापट्टि जानु खोजिरहेको छ ऊ यतापट्टि जानु खोजिरहेको छ सेम टिपमा गर्दाखेरि हिसाब गर्दाखेरि ऊ यतापट्टि यो यसको रिजल्ट बिचबाट जाने हो कतैबाट क्यालकुलेसनमा अब डिस्टेन्स बाई भी कस थीटा टाइम त त्यही नै हो नि चाहिँ अब कस थीटाको भ्यालु राखेको सिधै यसमा चाहिँ अरू केही गरेकै छैन। हामीलाई सर्टेस्ट टाइम चाहिएको छैन नि त हाम्रो सर्टेस्ट पाथ चाहिएको छ। सर्टेस्ट पाथ भनेको हाम्रो के हो त यो सर्टेस्ट पाथ भनेको अब बाहिरबाट हेरेको मान्छेले जुन भेलोसिटी मुभ गर्छ नि हो त्यो हो कि जुन डिस्टेन्स मुभ गर्छ नि त्यो हो कि त्यो भनेको डी हुँदैन नि फेरि यहाँ डी अप्सन लेखायो तिमीलाई डी नै टिक लगाउँथ्यो हुँदैन त्यो चाहिँ सर्टेस्ट पाथ किनकि उसको रेस्पेक्ट छ त आफ्नो उसको भेलोसिटी छ नि त ऊ चाहिँ रियली चाहिँ भी यतापट्टि एङ्गल बनाएर हिँडिरहेको छ नि त भनेपछि हो यो ठिटाको भ्यालु चाहिँ हामीले भीको टर्ममा एक्सप्रेस गरेको क्या रियल्ली भन्नुपर्दा ऊ रियलको कुरा गर्दाखेरि चाहिँ हामीले बाहिरबाट हेरेको त रिलेटिभ भेलोसिटी भयो ऊ रियलमा चाहिँ कस थीटा एङ्गल बनाएको छ नि त भनेपछि कस थीटा भनेको के हुन्छ त यो बेस बाई हाइपोटेन्युज पाइथागोरस थ्योरम लगाउँदाखेरि यसको भ्यालु कति आउँछ रुट अन्डर यता भी यो यु छ भने भी स्क्वायर माइनस यु स्क्वायर रुट अन्डर भनेको मतलब यतापट्टि बाई हाइपोटेन्युज भनेको भी रुट अन्डर भी स्क्वायर माइनस यु स्क्वायर बाई भी काट्यो रुट अन्डर भी स्क्वायर माइनस यु स्क्वायर ठिकै छ। बुझ्यो होला होइन के बुझिएन फेरि त बुझ्यो होला होइन अलिक ढिलो नै भयो क्वेसन 10वटा क्वेसन नै गरिएन 1 घन्टामा अब त केही पनि छैन होला ल यो क्वेसन पढ होइन एन्सर एकचोटिमा भन त ल मलाई ठ्याक्कै छोपियो फेरि ल भर सर्टेस्ट टाइममा के हुन्छ त थीटा इक्वल 0 सिधै नर्थ लगाउने
के गर्नु पर्यो क्यालकुलेसन तिमीलाई झुकाउनु दिएको छैन भने यस्तो क्वेसन आउँछ 2 नम्बर क्वेसन आउँछ फेरि डु नट किन छिटा जिरो हुन्छ हाम्रो भर्खर क्यालकुलेसन अनुसार त्यही अनुसार क्वेसन लेखा छ लेख्न यो पनि गर ल 11 को यो यस्तो खालको क्वेसन आउँछ यति लामो लामो क्वेसन हुन्छ सोल्युसन चाहिँ च्याम्म लाएर एकैचोटि मिल्ने खालको क्वेसन आउँछ यो 11 क्वेसन 11 नम्बर द है यो त फेरि टिओ भयो त फेरि F1 र F1 मैले गराएँ टाइम पनि छैन एकछिन बढ्दिन पाइ कि नपाइ के छ तिमीहरूलाई मुड छ कि भने पढौँ नभए नपढौँ यो सकिदियो भए मलाई नै आनन्द हुन्थ्यो पाइ ल ठिक छ यो सकम कमसेकम भन्ने कुरो मेरो पनि ल ठिक छ ल सिद्धम भन्ने केटाहरू भएपछि मलाई खुसी लाग्छ क्या ल F1 र F2 को भेक्टर भनेपछि द रिजल्टेन्ट अफ द भेक्टर इज अफ म्याग्निट्युड P भनेको F1 स्क्वायर प्लस F2 स्क्वायर भएन अलि भयो त यहाँ पेन्टमा लेख्न सजिलो लाग्छ मलाई लेख्न किन हो F1 स्क्वायर प्लस F2 स्क्वायर प्लस 2F1 F2 cos थीटा हैन त्यो भनेको हाम्रो के दिएको छ त हाम्रो भ्यालु चाहिँ रुट अन्डर हुन्थ्यो के अरे अब मैले सिधै लेखेँ यहाँ चाहिँ यसको म्याग्निट्युड के दिएको छ p दिएको छ हैन p स्क्वायर भनेको यो हो यसको म्याग्निट्युड दिएको छ हैन अब हाम्रो ल्याटर इज रिभर्स भनेको F2 ले रिभर्स गरियो भनेको F1 भेक्टर माइनस F2 भेक्टर बनाइयो भने त्यो कन्डिसन F1 भेक्टर माइनस F2 भेक्टर बनाइयो भनेको मतलब यसको म्याग्निट्युड कति हुन्छ त सेम हुन्छ या माइनस हुन्छ अब यो भनेको यसको भ्यालु कति दिएको छ q स्क्वायर दिएको छ हामीलाई भनेपछि यहाँ दुईटाले एड गरेर कति आउँछ p स्क्वायर प्लस q स्क्वायर भ्यालु चाहिँ 2 टाइम्स टू टाइम्स F1 स्क्वायर प्लस F2 स्क्वायर आउँछ हैन किनकि 2F1 F2 cos थीटा र माइनस 2F1 F2 cos थीटा क्यान्सल ठीक छ 2F1 स्क्वायर प्लस F2 स्क्वायर राइट अर्कोमा गएँ त म त्यो गर त मलाई प्रोसिड्युरै याद भएन सबै गर्छ 13 नम्बर चाहिँ म 13 नम्बर हेरेर 12 नम्बर गराएँ आइडिया लगाउनु एउटा त्यो आइडिया निकालौँ ल भरे आइडिया नै आएन गर्छ 12 नम्बर क्वेसन गर्छ The car runs along a horizontal path at a speed of 30 meters per second. 30 meters per second ले move गरे The driver observes the rain hitting his car at 60 degree to the vertical. मानव यो vertical हो भने तो 60 डिग्री में भिड गरेर आएको देख्छ अरे उसले यसरी बनाउनु यसरी कसो बनाउनु यो एनिमेसन गर्न सजिलो हुन्छ यो बुझाउन चाहिँ बुझाउँदै एनिमेसन बनाउन टाइम छैन 60 डिग्री भने 60 डिग्री भनेको हैन अब if the rain is actually falling vertically भनेको यो रियली चाहिँ खास छैन नि यो माथिबाट यसरी फलो भइरहेको छ भनेको मतलब यो भेलोसिटी परपेन्डिकुलर यो भेलोसिटी आइरहेको छ यो भ्यालु हामीले निकाल्न पर्यो दिएको छ कि होरिजोन्ट सिधा चाहिँ हाम्रो 20 मिटर पर सेकेन्ड भनेपछि यसलाई यसरी सिधा बनाउनु यसलाई चाहिँ यसलाई माथि लान पाइन्छ भने लगाउन सकिएन के लगाउने हो साइन थीटा निकाल्ने tan थीटा लगाउँ क्या tan थीटा लगाउँदा नि मिल्छ होला त tan थीटा लगाउँदा tan 60 रिजल्ट कति आउँछ tan 60 degree is equal to perpendicular by base by b हुन्छ के हैन भनेपछि b यहाँ कति हुन्छ त 20 by tan 60 गर्दाखेरि 20 by √3 गर्दाखेरि कति यही आउँछ गर्नुपर्छ पर्दैन होला b नै आउनु पर्ने 11.55 त्यो 13 को मिलाउँ त अलि आइडिया नै आएन मलाई त किन म चाहिँ एउटा आइडिया चाहिँ नयाँ तरिकाले गर्न लाग्छु मैले गराउँछु त्यो मिल्छ मिल्दैन थाहै छैन क्या ट्राई नै गरेको छैन मैले
द रिजल्टेन्ट अफ टू फोर्सेस वान डबल अफ एनदर इन म्याग्निट्युड भन्छ। मानौँ एउटा पी राखौँ, एउटा फोर्स अनि अर्को फोर्स 2p राखौँ होइन, म्याग्निट्युड लेखेको यो चाहिँ। त्यसको रिजल्टेन्टलाई आर मानौँ भने के भनेको छ, वान डबल अफ अनदर इन म्याग्निट्युड इज परपेन्डिकुलर टु द स्मलर अफ द टू फोर्सेस भने। द रिजल्टेन्ट अफ टू फोर्सेस भनेपछि द रिजल्टेन्ट अफ टू फोर्सेस वान डबल अफ त्यो ठिक छ होइन, इज परपेन्डिकुलर टु द स्मल अफ द टू फोर्सेस भनेको छ। स्मल अफ द टू फोर्सेस भनेको पी भनेको डट पी वेक्टर राखेन मैले एकछिन है, म आफै आइडिया लागेको है, मिल्छ मिल्दैन म भन्न सक्दिनँ, फेरि बिजत हुन्छ मिलेन भन्छ। इजिकल टु के हुन्छ त हाम्रो, अब जस्तो भने त पर्पेन्डिकुलर भनेको छैन भनेपछि आर भेक्टर इन्टु पी भेक्टरको म्याग्निट्युड इन्टु कस 90 डिग्री हुन्छ भनेको यसको आन्सर चाहिँ 0 आउँछ होइन। ठिक छ, यो बुझ्यो कि बुझेन यो स्टेटमेन्ट? डट प्रोडक्ट त हाम्रो कस थीटासँग डिपेन्डेन्ट हुन्छ, पर्पेन्डिकुलर भनेको कारणले मैले 0 बनाएँ। मिल्यो कि होइन थाहा छैन, साइड लेफ्ट साइड मिल्नै पर्छ हिसाब, यसरी यसरी नै गर्न पाइनु पऱ्यो नि त, फिजिक्स अनुसार त जे पनि पाउनु पर्ने हो। अब रिजल्टेन्ट भनेको के हुन्छ त हाम्रो भेक्टर प्लस 2p भेक्टर। यसो नगरौँ फेरि कन्फ्युजन हुन्छ अर्को प्रकारले होइन। मानव पी भेक्टर र पी र क्यू भन्ने दुइटै भेक्टर छ होइन, पी भेक्टर र क्यू भेक्टर दुइटै भेक्टर छ, जहाँ चाहिँ क्यू भेक्टर इजिकल टु 2p छ। मानव 2p भनेको मेरो 2p त छ कि छैन चाहिँ, बट क्यू इजिकल टु 2p कुरो एउटै हो नि हुन चाहिँ, किन पी भेक्टरको हिसाब भइरहेको छ नि त, त्यही भएर तिमीहरू कन्फ्युजन हुन्छ भनेर। पी भेक्टर प्लस अब क्यू भेक्टर भयो भने म्याग्निट्युड भनेको त रिजल्टेन्ट भनेको पी भेक्टर प्लस क्यू भेक्टर हो नि त, डट पी भेक्टर इजिकल टु 0 भनेपछि अब इजिकल टु 0 हुन्छ होइन। त्यतिकै लगाएर हिसाब फलो गर्न लाग्यो, मिल्यो कि थाहा छैन। ल भनेपछि अब पी भेक्टर डट पी भेक्टर भनेको के हुन्छ, पी स्क्वायर हुन्छ स्क्वायर प्लस क्यू भेक्टर डट पी भेक्टरको प्रोडक्ट भनेको के हुन्छ त, पीको म्याग्निट्युड पीको म्याग्निट्युड क्यूको म्याग्निट्युड भनेको के हुन्छ, डबल हुन्छ भनेको। सरी क्यू लेख्न आएको 2 टाइम्स पी हुन्छ इन्टु कस थीटा। कस थीटा भनेको एङ्गल बिट्विन पी भेक्टर एन्ड क्यू भेक्टर होइन, कस थीटा इजिकल टु 0 भनेपछि कस थीटा इजिकल कति आयो त, मिल्छ मिल्दो रहेछ नि आन्सर त होइन। अब आज ट्राई गरेको मिल्छ होइन, सोचेको थिएँ यसरी मिल्छ भनेर, मैले त आज नयाँ एउटा प्रोसेस पत्ता लाग्यो। भनेपछि कस थीटा इजिकल टु -1/2 गर्दाखेरि कति आउँछ, 150 डिग्री। कस इन्भर्स 0.5 माइनस 120 डिग्री आउँछ होइन। भनेपछि आन्सर इज, तपाईँले बुझ्यो? मानव पी भेक्टर र क्यू भेक्टर भनेको दुइटै भेक्टर मान्यौँ होइन। अब पी भेक्टर र क्यू भेक्टर दुइटै भेक्टर मानिसकेपछि हामीलाई के दिएको छ, पी भेक्टरको म्याग्निट्युड पी छ भने क्यू भेक्टर म्याग्निट्युड 2p छ, किनकि हाम्रो वान डबल अफ एनदर भनेको छ होइन। इज पर्पेन्डिकुलर अब के भनेको छ भन्छ, द रिजल्टेन्ट अफ द टू फोर्सेस भनेपछि आर भेक्टर डट अब इज पर्पेन्डिकुलर टु द स्मलर अफ द टू फोर्सेस भनेको। स्मलर अफ द टू फोर्सेस भनेको स्मलर कुन भनेको छ भने पी भेक्टर भनेको स्मलर मानेको छ भनेपछि आर भेक्टर डट पी भेक्टर इक्वल टु 0 हुनुपर्छ, किनकि डट प्रोडक्टमा हामीले यसको भ्यालु कति हुन्छ त, आर भेक्टर डट पी भेक्टर इन्टु कस थीटा हुन्छ। कस थीटा भनेको 90 डिग्री दिएको छ, पर्पेन्डिकुलर भने 0 हुने। आर भेक्टर भनेको के त, पी भेक्टर प्लस क्यू भेक्टर डट पी भेक्टर इक्वल 0। अब पी भेक्टर भनेको के त भनेको यसको पी भेक्टर डट पी भेक्टर भनेको के हुन्छ, पी स्क्वायर हुन्छ प्लस क्यू भेक्टर डट पी भेक्टर भनेको क्यूको म्याग्निट्युड इन्टु क्यूको पीको म्याग्निट्युड इन्टु कस थीटा इक्वल टु 0 हुने भयो। त्यहाँबाट कस थीटा भ्यालु आउँछ। अनि यो मेथड मलाई राम्रो आएन, आज ट्राई गरेको मैले पनि, मिल्यो कसरी कसरी मिल्यो। अब सोचिहाल्छिनँ मिल्छ भनेर, अर्को मेथड आएन। आर भनेको हाम्रो रिजल्टेन्ट हो, आर भनेको हाम्रो रिजल्टेन्ट हो। कुनै पनि रिजल्टेन्ट भनेको के हो त, पी भेक्टर प्लस क्यू भेक्टर भनेको हाम्रो रिजल्टेन्ट होइन र, के भनेको हाम्रो रिजल्टेन्ट होइन र।
त्यसले गरेको त सर। अर्कोमा जम्प गरेँ मैले, केही परेन भन। रुट अन्डर, कता रुट अन्डर? हामीले यसलाई यस्तो म्याग्निट्युडमा राखिदिउँ न त नभए के हो त नि, म्याग्निट्युडमा राख्नु केही फरक पर्दैन। म्याग्निट्युडमा राखे पनि हामीले त्यो हामीले यो भेक्टर के अरे भेक्टरिकल्ली हामीले अपरेट गरेको हुन्छ। यसको म्याग्निट्युड भनेको सिधै राखेको होइन कि, पहिले यसलाई हामीले पी भेक्टर प्लस क्यू भेक्टरसँग यसमा डट प्रोडक्ट गरेर बल्ल हामीले म्याग्निट्युड राखेको हो क्या। पढ्ने टाइम एकछिन यो सकौँ भनेको, अरू धेरै क्वेसन त छैन चाहिँ के गर्ने भने खाना खाने बेला भएर सबैलाई हुँदैन। 10 मिनट जति बढी लिनु पाइन्छ। यसरी गर्दा नि हुन्छ, 2p sin थीटा बाई p प्लस 2p cos थीटा यसरी गर्दा नि हुन्छ होइन। बट मलाई चाहिँ यो नयाँ तरिका सजिलो लाग्यो। डट प्रोडक्ट पछि डट प्रोडक्ट पछि अब डट यसलाई भनेको यसलाई खोलेको क्या, पी भेक्टर डट पी भेक्टर, यसलाई अपलोड गरेको प्लस क्यू भेक्टर डट पी भेक्टर, ए प्लस पी गरेको जस्तो ए प्लस डट पी गर्दाखेरि ए डट पी प्लस पी डट पी हुन्छ नि, त्यो स्केलर भयो भेक्टर पछि फरक त भयो होला है। रुस्तमले भनेको जस्तै टेन अल्फा स्केलर त्यसरी गर्दा ल। अब त्यो भनाइन्छ त्यो एनालाइटिकली भन 15 16 17 टाइम त लाग्दैन त्यो 14 र 15 गरौँ अनि त 15 को अलिक कन्सेप्चुअल छ, 14 को ठिकै छ केही पनि। मानव द रिजल्टेन्ट अफ ए भेक्टर एन्ड बी भेक्टर मेक्स एन एंगल अल्फा विथ बी भेक्टर एन्ड थीटा विथ, त्यो ए भेक्टर भयो। कस्तो मान्ने भेक्टर? सरी मानव यो यही भयो त भने मानव यसको रिजल्ट नि यहाँबाट पास गर्यो नि, चलो पास गरेन। अब के भनेको यो ए भेक्टर भयो नि, ए भेक्टरसँग कति बनाउनु एङ्गल ए भेक्टर यो बी भेक्टर भयो नि, मानव ए भेक्टरसँग अल्फा बनाउँछ रे अनि बी भेक्टरतिर बीटा बनाउँछ। अनि ए भेक्टर इज अल्फा इज लेस देन बीटा त्यसरी भन्न सकिएन होइन। अब होइन अल्फा इज लेस देन बीटा भनेको मानव, अब ए इज लेस देन बी मानव के भनौँ भन्नुपर्दा कसैले 30 न्युटन फोर्स लगाएको छ अनि एकतिर अनि अर्कोतिर 10 न्युटन फोर्स लगाएको छ भने त्यो त्यो बडी कतातिर धेरै तानिएला, 20 न्युटनतिर धेरै तानिएला भनेको मतलब ए कम छ, ए भन्ने फोर्स कुनै पनि मानव होइन, त्यो चाहिँ यो भेक्टर चाहिँ होइन, यो त डिस्ट्रिक्टली भएको रहेछ यहाँ चाहिँ। अब ए चाहिँ हाम्रो लेस छ भने, ए लेस छ भने यो एङ्गल बढ्ने हो किनकि यो उतातिर ढल्किने भयो, बिचतिर ढल्किने भयो। सिमिलरली सी नम्बरमा चाहिँ के भनेको अल्फा इज लेस देन बीटा भनेको, अल्फा भनेको कम हुन्छ अरे बीटा भन्दा इफ ए इज ग्रेटर देन, त्यो त राइट हो किनकि हाम्रो ए भनेको जति धेरै जान्छ नि, हाम्रो ए भनेको जति ठुलो हुन्छ नि त्यति भनेको रिजल्टेन्ट एतिर ढल्किन्छ भनेको यो हल्का तल तल आउनु खोज्छ भनेको अल्फा भनेको कम हुँदै जान्छ। अनि यो ए इक्वल टु बी भने त अल्फा इक्वल टु बीटा हुनुपर्छ, यहाँ पछि बराबर भयो चाहिँ अल्फा इक्वल टु बीटा हुन्छ। ठिक छ ल 15 नम्बर क्वेसन ल एकजनाले मलाई एन्सर भन त, 14 नम्बरको नबुझेको ल 15 नम्बरको एन्सर भन। 14 को के भयो सर? सी हुन्छ यसको आन्सर होइन। ल सुन म कसरी भन्छु होइन, यहाँ एनालिटिकली गर्ने कुन धेरै कता एङ्गल बढी होइन। तिमीलाई 20 न्युटन फोर्स लगाएको छ, मानव ए भनेको 20 न्युटन फोर्स भएन अनि बी भनेको 10 न्युटन फोर्स भयो भनेपछि यो रिजल्टेन्ट कतातिर ढल्किन्छ त, हाम्रो 20 न्युटनतिर ढल्किन्छ भनेको 20 न्युटनतिर यसले के गराउँछ ढल्किन्छ भनेको 20 न्युटनतिर आउन खोज्छ भनेको यतातिर जान्छ कि मानव, भनेपछि एङ्गल कम हुने भयो। भनेपछि जतातिर हाम्रो बडी फोर्स लाग्छ नि त्यतिर एङ्गल कम हुन्छ क्या, बुझ्दैन मतलब जतातिर रिजल्टेन्ट के अरे जतातिर धेरै फोर्स लाग्छ नि त्यतातिर चाहिँ हाम्रो के हुन्छ त एङ्गल, उतातिर हाम्रो रिजल्टेन्ट ढल्किन्छ क्या, त्यही त हुने नि त्यही त हो नि त तपाईँ के भन ल।
त्यो भन है त। अब म एनालिटिकली बुझाएँ हुँदैन यतिवटा गरौँ अनि तपाईँले खाना खाने बेला भएर अर्को दिन गरौँ के छ। अनि त्यो क्वेसन मैले उसको क्वेसन चाहिँ मैले अपलोड गरेर साइन्स मिलाएर हालिदिन्छु यो 2 नम्बरको चाहिँ मतलब त्यो सुरुमा गराएको थिएँ नि क्वेसनै मिस्टेक लेखाएको छु मैले त्यही भएर इमेल नबुझेँ क्या बुझ्छ त्यो त केही पनि छैन ल है त यिनै हुन्छ साइन्स कसरी हुन्छ है त मानव ए इज पर्पेन्डिकुलर टु बी भनेको छैन अनि ए इज पर्पेन्डिकुलर टु सी भनेको छ मानव त्यो ए भन्ने भेक्टर भएको कुनै पनि होइन इट इज पर्पेन्डिकुलर टु बी भनेको यो बीसँग पनि पर्पेन्डिकुलर छ सीसँग पनि पर्पेन्डिकुलर छ त्योसँग पनि एङ्गल 90 डिग्री बनाएको छ त्योसँग पनि एङ्गल 90 डिग्री बनाएको छ भेक्टर त्यो बी भेक्टर होइन अब के भन्छ के भेक्टर इज प्यारलल टु भनेको छैन अब बी क्रस बी डट सी त हाम्रो के भन्छ त्यही यो बी र सी चाहिँ ट्रेनमा लागि गर्नु होइन बट हाम्रो बी क्रस सी भनेको भेक्टर जुन छ नि त्यो चाहिँ के गर्छ त हाम्रो त्यो प्लेनको पर्पेन्डिकुलरमा लागि गर्छ हो त्यही भनेर पढाएको हो कि त्यो त भिडियो अन गरी गरी सिकाएको हो कि होइन त्यही जानवाला भनेर भनेपछि बी क्रस सीको म्याट्रिक्स हाम्रो कति जान्छ त माथि जान्छ भनेपछि यो भनेको बी क्रस सी हुन्छ भनेपछि ए र बी क्रस सी चाहिँ हाम्रो के हुन्छ प्यारलल हुन्छ कुनै पनि दुइटा भेक्टर मानव यो यतापट्टि गइरहेको छ भने यो यतापट्टि गइरहेको छ भने त्यहाँ दुइटा प्यारलल भेक्टर त्यही भनेको तपाईँ आज यति नै गरौँ है त त्यसो भए तपाईँले खाने टाइम भएन यो क्वेसन टाइम नै लाग्छ हेर सानसम्म 3टा क्वेसन आइस गर्ने गरौँ धन्यवाद जाउँ के छ कुरा के छ पुग्यो कमलले गरिसक्यो सबै ल पढा केही नजानेको सोध्नु होइन अब त्यो डिरेक्सनमा चाहिँ एकदम याद गर्नु होइन त्यो मैले डिरेक्सन क्वेसन लेखेर सुरुमा टाइप के अरे टाइप भन्नाले पुरो टाइप गरेको छु त्यही भएर पनि हुन्छ त्यसको एन्सर मिलाएर र त्यो सोल्युसन पनि हाल्नु बुझ्नु भएर त्यो क्वेसन बुझि सबै बुझिन्छ है बुझ्नु भएर यो इस्ट र वेस्ट नर्थ के चेन्ज गरेर म मिलाएर हाल्छु है त ल आजलाई यति नै गरौँ आज बुझ्दै ल बाई आजलाई यति नै